पालेको छु अनि आफू भोलि छ कि आज जन्मिने बेला भएको छ अनि छोरीलाई लिएर अनि ऊ आएर होइन उहाँ नहुँदाखेरि उहाँ खोज्दा पनि नआउने भेट्दा पनि नआउने सक्थेँ उहाँले भनेको अनुसार थानामा पनि गएको हो लगेको थानामा पनि डिभोर्स भएन अनि थानामा भएन यसो पेट छ किन डिभोर्स गर्छ जहाँ गर मिला भन थानाले पठाइदियो आएँ खर्च चर्च गर्छ त थानाले किन गर्थ्यो गरेन त गर्छ कुन चाहिँ भने तपाईँलाई थानामै त हुन्छ होला त डिभोर्समा कहाँ हुन्छ त अदालतमा अदालतमा अनि किन मैले एकरो म मात्रै जाँदा त भएन होला नि त सर देखेर गएछ है पहिला ए... के देखेर गएन लान्छ अब मिडियाले लगिसक्यो त फोटो पत्रिका दुनियाँको गाली बच्चा राम्रो राम्रो छन् तेरो मिडिया कर्मी न्याय त त्यसलाई दिलाइदिइहाल्छ नि त मिडियाले म चाहिँ फेरि सारकीलाई यहाँ बस्नलाई मेरो छोराछोरीको लागि अंश दिने मेरो ठाउँमा लगेर दिने हो यसलाई त अंश दिएर राख्ने चलन छैन मेरो यो ठाउँमा अंश दिलाएर यो सारगी लिएर तिन वर्ष बसेको यो गाउँका सबैले देखिरहेको छ त्यहाँ गाउँलेहरू पनि बोल्नुहोस् मलाई मात्र किन यहाँ यो छोराछोरी मेरो होइन भनेको छुइनँ छोरा यसले मेरो

मेरो श्रीमान चाहिँ केही पैसा लिएर मलाई हेरेन भनेर जे सम्पर्कमा आएको छैन भनेर हामीले भेटु लगाएको थियौँ र आज उहाँको श्रीमान कसरी मैले चाहिँ के हेरेको छुइनँ भनेर चाहिँ एकासी आज हामी आएको छ र आज श्रीमान र श्रीमतीको बहस हामी गर्छौँ र उहाँहरूको दिवससम्म पनि कुरो चलिरहेको छ तर यता कस्तो हुन्छ भन्ने खालको कुरा हामी यहाँ बहस गर्नेछौँ यो भिडियो अन्तिमसम्म नै अलिक सक्दो सेयर गर्नुहोला नमस्ते नमस्ते हजुर सन्तोष परिवार हो सन्तोष परिवार दुई दिन अगाडि चाहिँ तपाईँको भिडियो मिडियामा आएको थियो तपाईँले भन्नुहुन्छ अब दुई पक्षको कुरा किन नसुनेको भनेर मलाई कल गर्नु थियो हजुर मैले कल गरेँ तपाईँहरूले एकतर्फी मात्र यो भिडियो हाल्नुभयो नहेरेको कुन कारणले नहेरेको पुलिस थाना चौकी सबै गरेर मैले छोराछोरी हेर्छु भनी कागज गरी म घरबाट गर निस्केको दुई दिन अगाडि म घरबाट निस्केर मेरो जेठी छोरीलाई हेर्नु जाँदा भेट्नु जाँदाखेरि उसले भनी रन्डीको छोरो उतै बस तेरो बुनी तेरि छोरी त्यतै मात्र हेर तरन्डेको छोराले यता हेर्नु पर्दैन भनेर फोनमा यता खालको गाली वचन भएपछि म साइडमै गएँ दुई तर्फी जेस हामीले कुरा राख्नुको लागि त तपाईँ यहाँ घरमा हुनु पर्यो नि त अनि हजुर अब अब आउनुभयो दुई तर्फी अब दुई तर्फी म त्यसो गर्दाखेरि उसले मलाई त्यति भने किन म घरमा नआइदिएको दुई दिन घरमा नआउँदाखेरि मिडियासम्म आएर हजुरहरूले मेरो बेजत गराउनु भयो मिडियाको अगाडि प्रहरीमा पटक पटक, पटक गएँ मलाई पटक पटक लग्ने उहाँहरूले कुटाउन पाउनुभयो भने उहाँहरू खुसी हुने होइन भने छैन किन कुटाउने कोन त किन कुटाउनु भयो मलाई पहिला पनि यो नाक यहाँ गालामा पुग्ने आग दिदी त्यहीँ हुनुहुन्छ भारी पुको पँद्रो बनाएर बेलबारी थानाबाट मलाई कुटाएर पिटाएर ठानेबाट लगेर तिन रात तिन दिन कुटाएर मलाई थानाबाट निस्केको म किन कुटाउ कुटाउनुको कारण के छ भने म सुत्केरी हुँदाखेरि डाँडा बजारबाट छोडेर कस्तो भयो भने डाँडा बजारमा हुँदाखेरि घरमा लिम्बू लिम्बूको घरमा बसेको थियौँ होइन लिम्बूको घरमा बसेको थियौँ हामी छुटेर यो सानो नानी यो मेरो छोरा एक महिनाको सुत्केरी थिएँ म सुत्केरी हुँदाखेरि मलाई कुटेको होइन मलाई यस्तोमा चिमट्नु भएको थियो हेर्नु है किन अब काका यस्तो घर त अब तला र माथि टाढ हुन्छ नि त टाढ हुँदा त अब यहाँ यहाँ सुतेको मान्छे त यहाँ सुन्छ नि त मान्छेले अब मैले यस्तो गरेर गरेँ चिमार्दाखेरि म सदा सदा गरेपछि मेरो आवाज निस्के पाइरहेको होइन थाहा छैन तँ यहाँ यो टोललाई के भन्छ यहाँ थाहा छैन र तँलाई सीतापुरी टोल भन्न अँ सीतापुरी टोल मेरो छोरी आउँदैछ अनि अनि सुन्नु अनि त्यो कारणले मलाई चिमट्नु भयो है सुत्केरी थिएँ मलाई सुत्केरीमासम्म मलाई सियो यो तिग्रामा मलाई सियोले गाडेको मान्छे हो सियोले गाडेको त्यो सियोले गाडेको सियोले गाडेको कुरा चाहिँ मैले जेठीलाई भन्दा जेठीलाई पनि गाडेकै रहेछ त्यही कारणले ऊ छोड्दै हिँडेको कारण त्यो रहेछ त्यो जति मलाई भोगाएको छ नि त्यति त थिएन कान्छी बुढी ल्याएको त यो पनि सौतामाथि आए पनि सौताले यसरी नै झगडा भएर यस्तै सौतामाथि जाँदा पनि मैले यसरी बाजिनँ नि त सौता मैले जस्तै होइन यस्तो सुन्नु कस्तो भने सौतासँग म छैन छैन परमाण निकालोस् न त गएको गाउँमा सबै गाउँको बोल्छ उहाँको ससुराली गाउँमा दसैँ जोइन लिएर आउँछ त तपाईँ फेरि आउनुभयो भनेर भन्छ मलाई त सर उहाँ ससुराली सोसुराली बोरामा जाँदाखेरि मलाई त्यसो भन्छ गाउँको म गएको छुइनँ परमाण निकालोस् न त परमाण निकालोस् न त निस्क्यो भने म जान्छु जान्छु No, परमा थाहा पाएको थियो भने ऊ फुत्तै निस्केर म मिडियामा हो जहाँसुकै मैले मा दिवस माग्दा डिवस दिन्थेँ नि त अहिले त छोरी जन्मियो अनि छोरी जन्माएर अहिले त्यसो गरेपछि उसले स्विकारएर बसेर त्यसो गरेपछि चाहिँ अहिले मिडियामा अहिले उसले त्यसो भनेर म हुन्छ त हुन्छ त गल्ती कसको छ त भन्नु न मैले त दिवस मागेको नि त मैले दिवस मागेँ पछि पनि ऊ यहाँ बसो होइन बसो नि त नानी त पेटमा आएको थिएन का, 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 का? यो यो घर के के यो घर बनाउने जोडाइ गर्दाखेरि यो मान्छे यहीँ राखेको यहीँ बसेको उ त्यो बहिनीहरूलाई सबै थाहा छ म आउने बित्तिकै त्यो मान्छे भगायो मलाई भगायो त्यो मान्छे छ यहाँ खुद यहीँ बसिरहेको छ सबै प्रमाण यो गाउँ समाजले देखिरहेको छ त सर गाउँ समाजले बोल्यो भने गाउँ समाजले भनिदिनु पर्यो हो भनेर यता गाउँ समाजले हो भने त तपाईँ अप्ठ्यारो पाउनुहुन्छ नि अनि नानी चाहिँ हो भनेर थाहा पाएपछि चाहिँ नानी जन्मिने उहिले निस्केर हिँड्थ्यो नि त नि अस्ति चौकिया पनि भनेको हो नि त चौकिया पनि चौकिया पनि भएको हो नि त त्यो कुरा त चौकिया पनि यो फल्नासँग अर्को नोक्नेसँग गएको छ प्रमाण छैन होइन परमान छैन ल अनि प्रमाण नभएपछि नानी पेटमा हुँदाखेरि छोडेर हिँडेको सबै कुरो मिलेको होइन नानी जन्मिँदा तपाईँले हेर्नु पर्यो लालान पसन छोराछोरीलाई हेर्नु पऱ्यो भनेर छुटकारा पाएर अरू मान्छे लिएको थियो कागज पत्र भएर त्यहाँबाट छुटेको मान्छे हो छुटेको मान्छे हो होइन छुटेको मान्छे तर बारम्बार फेरि किन फर्केर आयो त तर मलाई लाग्छ अब यो छ कि तर यो कुरा मलाई अलिकति मन खुल्दुले भयो हिजो भिडियो बनाउँदाखेरि त्यस्तो कुरा आएन अहिले भिडियो बनाउँदाखेरि यस्तो खालको कुरा आयो अहिले गाउँले फ्याट्टै फ्याटे गाउँले नानी हुँदा चाहिँ किन बस्छ त नानी हुन्छ किन बस्छ छोरी जानु उसले किन गाउँमार त मलाई किन त्यो हुँदाखेरि म हुँदाखेरि भगाएँ यसले म त्यो चो छोरो लिएर जाँदाखेरि फेरि यहाँ बोलाइहाल्नु अरे उसले दिवस किन दिएन किन मलाई चाहिँ दिवस दिएन त्यसले दिवस मैले पहिले नै मागेको यो मेरो छोरी नजन्नु नआउँदै मैले मागेको दिवस माग्नेको कारण के हो अब डिभर्स माग्नेको कारण के हो मैले डिभर्स किन माग्नु अब मलाई हेर्दैन कान्छी लिएर उहाँ घर जग्गा किनेर राखेको छ होइन घर जग्गा किनेर राखेको छ छोरालाई लालन पसन छैन स्कुल ड्रेस किन्दिनँ अब केही पढाउँदैन अहिले त अब सँगै हुँदा पहिले पनि त्यसै गरेको होइन अनि नहेरेपछि त सौतासँग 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 पनि म पहिले मिलेरै बसेको हो होइन मिलेर बस्दा मलाई सौ दुईजनाले मलाई कुटेपछि म खप्नु नसकेपछि मलाई आफै निस्केर मेरो नानीको जन्मदार त चाहिन्छ मैको श्रीमानको अनुसार त अर्कैसँग गएको छ भनेछ त्यो कुरा चाहिँ के हो त त्यो त्यो चाहिँ खोलाइदिनु मलाई तँ म गएकै होइन अब गएकै होइन त म गएकै छैन नि त म गएकै छैन परमा निकाल्नु न त सँगै सबै परमा निकाल्नु परमा निकाल्नु नि त म गएकै होइन मैले गरेकै छैन कसरी नानी अहिले जन्मिन्छ त यो आउने बित्तिकै नानी कसरी आरोप लागेको होइन मैले गरेको छैन फ्याँकेको छैन मैले अहिलेसम्म नभए मेरो नानी कसरी यो आउने बित्तिकै एउटा बच्चा फालिएको छ अनि म आएपछि मेरै बच्चा भनेर मैले स्विकारेर मैले थाना गएँ मेरो छोरी छोरा मैले हेरी हेरिरहेको छु सर मैले हेरिरहेको छु दमकमा फोन गरेर मैले सार्कीको बच्चा पाइरहेको छु यी टिकटक बनाएको छु भनेर मधु आमालाई फोन आनेर त्यहाँ सोद्धा पनि हुन्छ अहिलेको बच्चा चाहिँ तपाईँको होइन यो मेरो हो भनेर मैले स्विकार र त साइड त सबै मैले सबै मैले गरिदिइसकेको छु यसले पहिला एउटा बच्चा फालेको छ सार्कीसँग बस्दाखेरि म आएपछि यो छोरी जन्मेको अब होइन अदालतले फैसला गर्ने हो त्यो डिएनए चेक गर्ने भनेको होइन त्यो तपाईँ त्यो केटासित डिएनए चेक गर्नु तयार हुन्छ तपाईँको त्यो मैले त्योसँग डेली चेक गर्नुपर्ने बसेर पनि त्यसको नाम नरुम है एकै तलमा हामी अदालतमा मात्रै उसको नाम र उसको चाहिँ गरेर त्यहाँदेखि अदालतदेखि पुष्टि र प्रमाण भइसकेपछि उसले देश भाइरल पार्दिऊँ होइन त्यो र तपाईँको चेक गर्नु मान्नुहुन्छ म मान्छु मैले केही गरेको छैन म किन मान्छु होइन त्यहाँ त चेक गरेपछि त हेर्नुहोस् होइन निस्किन्छ त्यो के भन्छ वीर भन्छ वीर होइन मेरो नानी भनेकै दुइटै हो अनि सम्बन्ध राखेको छैन तपाईँको श्रीमती अर्कैसँग लो त्यही सार्केसँग बस्यो सुत्यो लो के गर्यो होइन तपाईँले किन के गर्नु भएन त मलाई उहाँहरूको हातमा सबैथोक भएपछि म तँलाई जे पनि गरिदिन सक्छु जे पनि गराउन सक्छु भनेर भन्नु कोन्त त के गर्ने हो ऊ उहाँको दिदी हो मलाई तँलाई त मन्त्रालयदेखि जिल्लासम्म मेरो मान्छेलाई त चाहेदेखि मान्छे होस् होइन उहाँहरूबाट मैले बाँच्न गाह्रो भएको छ यहाँ मेरो गल्ती कसरी भयो म छोराछोरी यिनै मेरो छोरा छोरी म लान्छु कि मिडियाले बनाउनु पर्थ्यो प्रहरीमा लानु पाउन्थ्यो अदालतमा लानु पाउन्थ्यो त्यसको विभिन्न ठाउँ म अदालतमा मैले मिडिया गएर उहाँ पत्रकार उहाँ पनि गएको उहाँ पत्रकारलाई पत्रकारलाई पत्रकार नेपालमा हेर्नु युआर नेपालमा ने। ने अस्ति ने कस्तो भयो भने नि यहीँ घरमै मिलेर गएको मान्छे चाहिँ मिडियामा बोलाउनु चाहिन्छ त ऊ छोरी मैले पालेको ल्याएर अनि मैले के भनेको त मिडियालाई चाहिँ म अनि सौतेनी सुन्नु सौतेनी छोरी मैले पालेर स्कुल लगाएको छु अनि के कारणले चाहिँ आउनुहुन्छ मैले उसको सम्पत्तिमा तन्देरी लिएर सुताएको छुइनँ उसले मलाई भेट ना? के कारणले भनेको त भन्न पाइन्छ नि त पाइँदैन त भन्नलाई अब आफ्नै छोरी जस्तो अनि त्यहाँदेखि चौधरी छोरी लिएर पालेको छु अनि आफू भोलि छ कि आज छ जन्मिने बेला भएको छ अनि छोरीलाई लिएर अनि ऊ आएर यहाँ बसिरहेछ अनि के कारणले चाहिँ मिडिया बोलाउनु के कारणले आउनुहुन्छ भन्दाखेरि ए अनि अर्को बुढी फेरि कान्छी खोटाङमा छ अनि के कारणले आउनुहुन्छ त तपाईँ के बुझेर आउनुहुन्छ भन्दाखेरि उसलाई नै तपाईँको काम म गर्दिन यता आरोप लगाउँछ अर्को श्रीमान अथवा अर्कोसँग लागेको थियो भन्ने छ तर उहाँले त्यो खेला चेक गरेन उहाँ कहाँ मेरो पढमाण झिक्नु भनेको छ यहाँ त दुईवटा दुईजनाले चाहिँ आरोप प्रति आरोप लगाइसकेको छ र यहाँ गाउँले पनि निकै भेला भइसकेको छ तर गाउँलेले बोलिदियो भने त ठिकै छ तर गाउँले बोल्दैन भने प्रमाण झिक्नको लागि उहाँले गर्नुपर्छ किनभने गाउँले बोलेन भने गाउँले सम्हाल्नुपर्ने हुन्छ यसलाई यो गाउँले देखिरहेको छ बसेको यहाँ यहाँ मान्छे त्यो मान्छेले पनि उहाँले उहाँले जे जति आरोप लगाइराख्नु भएको छ तपाईँको नि केही न केही कमजोरी चाहिँ यहाँ छ कि भन्ने छ है छैन मेरो कमजोरी मलाई नहेरेको कारणले मलाई कुटेको कारणले म हिँडेको त्यो दमकमा मलाई जतिखेर पनि कुटेको मलाई किस्ता भर्नु लागेको थियो हेर्नु नब्बे हजार किस्ता मैले भरेको मेरो नागरिकताबाट होइन नब्बे हजार किस्ता भर्दा के भनेको भने मेरो नाम पासपोर्टबाट मेरो इमोमा जोडेको फोटोबाट किस्ता निकालेर सार्कीलाई दिनु अनि मैले पैसा खोज्दै भन्दा नखोजिदिनु बुढीको यहाँ त्योसम्म छ सर त जिल्लामा नै त्यो मैले काम गरेर मसँग काम गरेर हिँडिरहेको त सार्कीसँग बसेको तिन वर्षसँगै बसेको तिन वर्ष सँगै बिताएको यो घर ऊ पल्लो छेउदेखि ओल्लो छेउसम्म न भनेर फोनमा बोलिरहेको हुन्छ योसँग रेकर्ड फोनमा मेमोरी अस्ति यसको फोन दिएको थियो फोन पनि खोज्छ मैले फालिदिँदाखेरि मेमोरी पनि काम फाल्दै दिन्थ्यो म त निकाल्छु म भोलि पर्सि निकाल्छु म म निकाल्छु म मिडियामा अझै फेरि एकचोटि आउँछु म अझै निस्किन्छु नि त निस्किन्छ रेकर्ड निस्किन्छ कहाँ छ कहाँ गएको के गर्नु भएको कसो खानुभएको कहाँ पुग्नु भएको रेकर्डहरू छ मेमोरी छ म त खोजेर निकाल्छु निकाल्नु न त निकाल्नु मैले यसो लाग्छ कतै तपाईँले पनि गलत गर्नुभएको छ कि मैले गलत गरेको छैन मैले यत्रो उबाट अन्याय पाएको छु म कसरी गलत गर्छु म नानी पालेर बसेको मान्छे कसरी म गलत गर्छु भन्नुहुन्छ मैले उसको सम्पत्ति एउटै लिएको छुइनँ एउटा झुम्रो लुगा लगाएको छुइनँ भने म कसरी गलत हुन्छु कसरी गलत म मैले उसको ठाउँमा मैले त्यसो गरेको छु गरेको छैन

थाहा छैन भने चाहिँ थाहा छैन रहेछ होइन ल मैले खुदै परमा झिक्नु परेन म यहाँ उहाँहरूले कसैले देख्नु भएको रहेछ उहाँहरू कसैले देख्नु भएको छैन होइन यहाँ सारकी यहाँ बसेको यहाँ तिन वर्ष यो घर रज गरेर बसेको देख्नु भएको छैन होइन म का म खोटाङमा थिएँ म जग्गा किनेर बसेको थिएँ खोटाङमा अनि यो अर्कोसँग गइसकेँ भनेर मतलबै नगर भनेपछि मैले नगरी बसेको त्यसो भनेको मलाई फोन गरी गरी नयाँ वर्षको दिन मलाई फोन गरेर बोलाएको हो क्या नानी आइज भने तपाईँले छोरी आइसक हजुर मेरो छोरी त म सँगसँगै छ यो छोरीले देखेको छ मलाई के गरिएको छ कसो गरिएको छ भनेर

बुढालाई पैसा थापो हिँडेन ना, नानी बिमारी थियो कहाँ हुनुहुन्छ भन्दाखेरि म काम गरेकै ठाउँमा छु अनि घर आउनुहुन्न भन्दाखेरि म आउँदिन अर्कोपल्ट होइन अर्कोपल्ट फोन गर्दा पचास हजार पैसा थापिसक्नु भएको रहेछ लु अरू काम गर्नेलाई त काम गर्ने दियो नि त काम गर्नेलाई दिँदा त घरमा त आएर त छोरी भेट्न भए पनि त जान सक्छ नि त सक्दैन त सक्थ्यो नि त छोरी अनि सक्थ्यो अनि कहाँ हुनु त भन्दा अनि एकपल्ट चाहिँ म दमकमा छु कहाँ हुन्छ जयमारी काकाहरूकोतिर छु भनेपछि फोन काट्यो होइन अनि अर्कोपल्ट त अब भोलिपल्ट त भयो नि त घर त भोलिपल्ट पनि आउनु पर्ने अनि भोलिपल्ट किन घर नआएको त फोन गरेर बोल्दाखेरि मलाई त्यसले तर रन्डीको छोरीको केही छैन तेरो अधिकार छैन मेरो मम्मीको अधिकार हो मेरो अधिकार हो मेरो बाबुको तर रन्डीको छोरी बोल्थ्योस् भनेपछि फोन काटियो फोन काटेपछि रन्डीको छोरी भनेको अनि फोन काटिएपछि मैले काकालाई फोन गरेँ काकालाई फोन गर्दाखेरि भोलिपल्ट त भएदिस् घर आउँछु भन्दै थियो त बुहारी आएको छैन भनेर भन होइन कोही पनि के अरे त्यो काकाले के भन्नुभयो भने बुहारी छ होइन ल हुन्छ मेरो सार थाना बोलेको हो किन नर म अस्तिको भेटा भेला भएको मान्छे बोलाउनु पर्ने भयो मैले अनि त्यो पैसा अलिअलि दिनुपर्छ नि त अनि तपाईँलाई किन मैले खुद दिएको त्यहाँ भधा छ त्यो भदालाई कहाँ लगाउँ मैले बिसले छैन ल्याएर यहाँ थोपक्कै दिएको छु हौ पाँच दिन अगाडिको पैसा त मैले उहाँ यसको अपरेसन पर्दाखेरि उहाँ तिस हजार पैसा कसले त गाउँमा गाउँमा तिस हजार पैसा हालिदिएको छु मैले यसको अपरेसन पर्दाखेरि गाउँबाट पैसा खोजेर ल्याएर हालेको छु मैले पैसा लिनेसँगै कुन् तिस हजार पैसा हो तिस हजार पैसा चार रुपियाँ ब्याडले लगाइदिएको छ एकचालिस हजार पैसा छ कार्ड छ कार्ड म छोरी अस्ति ठानामा के भनेर कागज बनाएर गएको थियो यसले पटक पटक बोलाउँछ बोलाउँदिनँ भन् यसले कसरी मलाई बोलाएर यहाँ अस्ति तँलाई के भनी श्रीमान श्रीमती सँगै बस्नु त म अहिले त श्रीमान श्रीमती हो तपाईको बिहा दर्ता छ यहाँ बस्नु बस्नु त बिहा दर्ता छ नि त तपाईहरुको दर्शक किन अब हामी छोरीको भ्वाइस लिन्छौ उहाँलाई हामी क्यामेरामा देखाउँदैन उहाँ अलिक सानै छ त्यो कारणले के भन्छ बुवा हो तपाईँको सन्तोष गोमा परिया गोमा परिया ठिकै छ तपाईँ छोरी रहेछ भन्ने कुरो बुझ्यो किन अलग बस्नुभएको त्यो कुरा पनि म आउँछु दोस्रो भिडियोमा र थोरै म उहाँसित जोड्छु सबै भन्छ त के भन्छ त देखेको जति सबै भनिदिन्छ उसले गरेको व्यवहारहरू सबै भनिदिन्छ मेरो छोरीसँगै सोध्छु होइन एकछिनमा छोरी किन अलग श्रीमती किन अलग तपाईँ किन अलग ऊ उहाँको कारणले गर्दा भएको उहाँलाई मैले छोरी ल्याएर यहाँ पढाएको देखेको छ कि छैन कान्छी हो कान्छी मैले यहाँ छोरी ल्याएर पढाएको हो कि होइन कान्छे मैले राम्ररी पढाएको छु मैले नाम लुगा किनेर मैले गरिदिएको कि होइन किन अलग भयो त मलाई त थाहा थिएन त्यो छोरी के भएको भने नि उसको भाइ पनि यहाँ आएको थियो होइन माइला भाइ आएको थियो अनि माइला भाइ पनि आएको थियो अब मैले मेरो बहिनीको कारणले खुलाउनु पर्ने भयो कि के हो होइन यो बहिनी मेरोमा आउँथ्यो आगो आएकै गर्थ्यो आफ्नो बहिनी हो उसको बहिनी मेरो नन्द भनौँ न आगको आएकै गर्थ्यो आइरहन्थ्यो होइन आइरहनुको कारण मेरो दिदीको छोरी दिदी विदेशमा थियो लगो होइन लगो लगेपछि अब लगो होइन लगेपछि अनेक थरी हेर्नु घरमा अनेक थरी गरौँ हेर्नु सुन्नु अनेक थरी भन त अब त्यो कारण त निकाल्नु पर नि त मैले परेन त होइन म कुरा निकाल्दिनँ कि होइन अरेक थरी भर नि त भन्दाखेरि हामी दमक गयौँ दमक गयौँ होइन अनि दाजुको कुरो छ होइन अब त्यस्तो कुरो छ र भाउजू कुरा छ गुनासो छ के भयो अरे पहिलो सुन्नु भन्नु एक भन्छु अनि के भयो भने अब मैले मेरो दिदीको छोरीको कुरा म खुलाउँदिनँ होइन अनेक अनेक थरी भनौँ भनेपछि मैले हामी के भयो भने यिनीहरूले बुढीसँग त सल्लाह गर्नु सक्थ्यो नि त बुढीसँग सल्लाह गर्नु त सक्थ्यो नि त घरमा यस्तो यस्तो छ अरे के हो भन्न बुझ्न सकिँदैन त बुढाले घरमा त बुढाबुढी केको लागि त बुझ्न सकिन्छ त यसो यसो पो हुँदैछ अरे के हो भनेर घरमा बुझिन्छ कि हाकिएर चाहिँ जाइन्छ त त के गर्छस् म के गर्छु भनेर त जाइँदैन नि त बुढाले